तर म प्रश्न गर्न चाहन्छु, आज अमेरिकामा आज 13 दिन भयो। आज रङ्गभेद विरुद्धमा अमेरिकनहरू सिङ्गो अमेरिका उद्वेलित भएको छ, आन्दोलनमा छ। यो आन्दोलन अमेरिका बाहिर पुगिसकेको छ। हामी चाहिँ एउटा सरकार, मुलुकको सरकारको स्वाधीनता र अस्मिताको कुरा गरिरहेका छौँ भने अहिलेको सत्तामा बस्नेहरू चाहिँ जेसुकै भए पनि पैसा लिनुपर्छ, सरकारको अस्तित्वको कुरा छैन। त्यो 10 अरब रुपियाँ कहाँ के कसरी खर्च गर्यो सम्पूर्ण नेपाली नागरिकहरूले बुझ्ने गरी प्रष्ट रूपमा विवरण दिनुपर्दछ। यो सरकार नागरिक विरोधी भइसकेको छ, राष्ट्र विरोधी भइसकेको छ र यो पूर्ण रूपमा भ्रष्टाचारी सरकार छ। जहाँ जहाँ अमेरिकनहरू गएका छन्, जहाँ जहाँ अमेरिकनहरूको उपस्थिति छ, त्यहाँ कहिले पनि शान्ति भएको छैन, त्यहाँ कहिले पनि विकास भएको छैन। देखाउन एउटा मात्रै ठाउँ देखाउँ जहाँ अमेरिकनहरूको उपस्थितिको कारणले त्यो मुलुकको आर्थिक विकास भयो, कायापलट हो, कहीँ पनि भएको छैन। आज एमसीसीका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। आज पनि हिजोभन्दा सशक्त, अस्तिभन्दा अझ दह्रो, आजको त अहिलेसम्मकै सबैभन्दा ठुलो एमसीसी विरुद्धको आन्दोलन छ। यसै विषयमा एमसीसीकै बारेमा तर एउटा घुमौरो तरिकाले प्रश्न गर्न चाहे। जस्तो एमसीसी हामीलाई आउने अमेरिकाबाट, चाहे जुनसुकै हिसाबले अमेरिकाबाट आउँछ, तर अमेरिका आफैले जातीय यहाँको समाज मुक्त गर्न लेडिजका लागि पैसा अथवा आइमी विद्युत आदि त्यतिमा पैसा आएको छ भन्छ, तर अमेरिका आफै युद्धग्रस्त छ जातीय भेदभावले गर्दा। यो के हो डाक्टर साहब? एमसीसी एकातिर, उद्देश्य एकातिर, भनाइ अर्कोतिर भयो हो। हामीले एमसीसीको पछाडिको यसभित्रको रहस्य नै के हो भने नेपालमा विभिन्न त्यो 78-80 पेजको डकुमेन्ट हेर्ने भने नेपालमा मानव अधिकारको रक्षा गर्नका लागि, नेपालको गरिबी हटाउनका लागि, नेपालका 2/3 जनताले यसबाट फाइदा पाउँछन् भनेर यस्ता विभिन्न कुराहरू लेखिएका छन्। नेपालमा मानव अधिकारको रक्षा गर्नुपर्छ भनिएको छ। तर म प्रश्न गर्न चाहन्छु, आज अमेरिकामा आज 13 दिन भयो। आज रङ्गभेद विरुद्धमा अमेरिकनहरू सिङ्गो अमेरिका उद्वेलित भएको छ, आन्दोलनमा छ। यो आन्दोलन अमेरिका बाहिर पुगिसकेको छ, ब्रिटेनमा यसको आन्दोलन भएको छ, अरू मुलुकहरूमा यो सरिसकेको छ। वास्तवमा अमेरिका स्वयं आफै मानव अधिकारको, त्यहाँका काला जातिहरूको, अश्वेत जातिहरूको मानव अधिकारको रक्षा गर्न सकिरहेको छैन। त्यहाँको सरकारले हामीले देख्यौँ कि जसरी त्यहाँका नागरिकलाई मार्ने काम गर्यो, जर्ज फ्लोइडको जसरी हत्या भयो, जसरी प्रहरीले उनको घाँटीमा आफ्नो घुँडाले थिचेर जसरी मारे, त्यस पछाडि पनि अरू घटनाहरू घटेका छन्। अरू अश्वेत नागरिकहरूमाथि त्यसमा पछाडि पनि दमनका घटनाहरू घटेका छन्। त्यही भएर आज अमेरिका उद्वेलित छ। यसको अर्थ के हो भने अमेरिकामा जुन जातीय समस्या छ, अमेरिकामा जुन रङ्गभेदको समस्या छ, यस्तो समस्याग्रस्त मुलुक जो मानव अधिकारको अगेन्स्टमा छ, मानव अधिकारको विरुद्धमा छ, यो मानव अधिकारको ठुलो हनर हो, यस्तो मुलुकले अरूलाई सिकाउने होइन। र यो रकम जुन छ, यदि अमेरिकाले साँच्चै नेपालको गरिबीको लागि, नेपालको गरिबी निवारणको लागि दिएको हुन्थ्यो भने कुनै पनि शर्त नराखिकन नेपालको गरिबी निवारणका लागि नेपाल सरकारले निर्णय गरेर बमोजिम यो रकम लागू गरोस् भनेर भन्नुपर्छ। तर त्यो 78 पेजमा कुनै 78 पेजै शर्त छ र ती शर्तहरू अमेरिकाको सुरक्षा नीतिको प्रतिकूल हुन नहुने, अमेरिकाको कानुन बमोजिम लागू गर्नुपर्ने जस्ता प्रावधान राखिएका छन्। नेपाली अदालतको क्षेत्राधिकार लागू नहुने, नेपालको संविधानभन्दा एमसीसी महत्त्वपूर्ण हुने, यस्ता विभिन्न जुन प्रावधानहरू राखिएका छन् त्यसले नेपालको सार्वभौम सत्तामाथि आँच पुर्याएको छ। त्यही कारणले हामीले भनेका हौँ, यस्तो नेपालको सार्वभौम सत्तामाथि आँच पुर्याउने किसिमका प्रावधानहरू हटाएर एमसीसीको साँच्चै नै अनुदान दिएको भने त्यो अनुदानलाई नेपाल सरकारले नेपालको हितमा प्रयोग गर्न सक्दछ भन्ने हाम्रो विश्वास छ। तर स्वयं नेपाल सरकारमा बस्नेहरू त्यो विश्वास गर्दैनन्, किनभने उनीहरू अमेरिकाकै नचाहिँदा शर्तहरू स्वीकार गरिरहेका। हामी चाहिँ एउटा सरकार, मुलुकको सरकारको स्वाधीनता र अस्मिताको कुरा गरिरहेका छौँ भने अहिलेको सत्तामा बस्नेहरू चाहिँ जेसुकै भए पनि पैसा लिनुपर्छ, सरकारको अस्तित्वको कुरा छैन, अस्मिताको कुरा छैन, मुलुकको सार्वभौम सत्ताको कुरा छैन, पैसा पाए हुन्छ भन्ने एउटा गलत मानसिकताबाट ग्रसित हुनुहुन्छ। त्यही कारणले हामीले एमसीसीको विरुद्धमा हामीले निस्केका हौँ। एमसीसी आज मुलुकको राष्ट्रियताको लागि ठुलो प्रश्न बनेको छ। तर यति नै ठुलो प्रश्न हो लिपुलेक, लिम्पियाधुरा र कालापानी। लिपुलेक, लिम्पियाधुरा र कालापानीको बिचमा नागरिक समाजले, तपाईँहरू सबै हामी सँगै नै छौँ, हामी सबैले सँगै आन्दोलन गरेका छौँ। हाम्रो आन्दोलनको दबावमा आएर सरकारले नयाँ नक्सा त जारी गर्यो, तर संविधान संशोधन गर्नका लागि संसदमा लिएर गएको प्रस्ताव के भयो, के भइराखेको छ? किन आजसम्म त्यो संविधान संशोधन हुन सकेन? किनकि यति महत्त्वपूर्ण विषयमा यति लामो समयसम्म संविधान संशोधन नगरी बस्नु पछाडिको रहस्य के हो? किन नेपाल सरकारले अनुसूचीमा, संविधानको अनुसूचीमा संशोधन गर्नको लागि प्रस्ताव ल्याउँदाखेरि अन्य सम्पूर्ण दलहरूले, संसदमा भएका सम्पूर्ण दलहरूले काउन्टर प्रपोजल लिएर जानु पर्यो। त्यसलाई कुनै न कुनै किसिमले त्यो सरकारको प्रस्तावमा
बार्गेनिङ गर्नका लागि आफ्ना प्रस्तावहरू लिएर जानु पर्यो। यो त्यो समय होइन। यसले के देखाउँछ भने यो 30 वर्षसम्म सत्तामा बस्ने दलहरू, त्यसका नेताहरू सत्ता लोलुप छन्, मुलुकप्रति कुनै पनि माया छैन, मुलुकप्रतिको आस्था छैन, खालि सत्तामा बस्ने, सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने। भ्रष्टाचारको थुप्रा उदाहरणहरू छन्, तर म धेरै उदाहरण दिन चाहन्न। अहिले 10 अरब रुपियाँ खर्च भयो भनेर घोषणा गरिएको छ, लगभग 10 अरब रुपियाँ। कहाँ त्यो 10 अरब रुपियाँ खर्च भयो? त्यसको विवरण के हो? अझ त आज सरकारले के भनिरहेछ भने हिजोदेखि हामी सुनिराखेका छौँ कि सरकारले अब कोरोनाको पनि परीक्षण गर्न नसक्ने अवस्थामा सरकार छ। परीक्षण नगर्ने भने सरकारले पोलिसी लिएर आएको छ। पैसा 10 अरब रुपियाँ खर्च भएको छ र परिणाम के भयो? सरकार कोरोनाको टेस्टसम्म गर्न नसक्ने अवस्थामा पुगेको छ। भनेपछि त्यो पैसा स्वत स्पष्ट रूपमा सरकारमा बस्ने व्यक्तिहरूले भ्रष्टाचार गरे, निजी रूपमा प्रयोग गरे भन्ने कुरा यहाँबाट पनि देखिन्छ। त्यसैले म के निवेदन गर्न चाहन्छु भने त्यो 10 अरब रुपियाँ कहाँ के कसरी खर्च गर्यो सम्पूर्ण नेपाली नागरिकहरूले बुझ्ने गरी प्रष्ट रूपमा विवरण दिनुपर्दछ। र सरकारले यतिसम्म भनेको छ कि हामी सरकारी कर्मचारीको अब तलब खुवाउन सक्दैनौँ भनेर भनिरहेको छ। हो, यदि सरकारी कर्मचारीको तलब खुवाउन सक्दैन भने म के भन्छु भने सुरक्षाकर्मी र डाक्टरहरूको तलब खुवाइयोस्, अरू सरकारी कर्मचारीले तलब नखाए पनि हुन्छ। हामी नागरिकहरूको कमाइ नहुँदा पनि हुने, हामी आज श्रमविहीन हुँदाखेरि पनि हुने, सरकारी कर्मचारीले र खास गरिकन राजनीतिक ओहदामा बस्ने व्यक्तिले तलब खाइरहनु पर्ने भन्ने कुरा यो नाजायज छ। त्यसैले म भन्छु या त यी सरकारी कर्मचारीहरूले यो कोरोनाको सिङ्गो अवधिमा तलब नलिउन् या त त्यो लिएको तलब फिर्ता गरून्। त्यसैले सरकारी कर्मचारीलाई तलब खुवाउनु पर्यो भन्ने आधारमा नागरिकहरूमाथि कर थोपर्न मिल्दैन। म भन्छु सुरक्षाकर्मी र डाक्टरहरूलाई तलब खुवाउने पैसा छ, उनीहरूलाई नियमित रूपमा पैसा खुवाइनु पर्दछ। उनीहरूलाई वास्तवमा तलब मात्रै होइन कि उनीहरूलाई अन्य धेरै सुविधाहरू पनि दिनुपर्दछ। जसरी आज सुरक्षाकर्मी र डाक्टरहरू यो बिचमा लडेका छन्, जसरी बाहिर निस्केका छन्, जसरी सुरक्षा दिएका छन्, डाक्टर यो कोरोनाको युद्धमा निस्केका छन्, उनीहरूप्रति म बहुत ठुलो सम्मान व्यक्त गर्न चाहन्छु र मेरो तर्फमा सलाम पनि गर्न चाहन्छु। तर म यो सरकारलाई भन्न चाहन्छु यस्तो अवस्थामा नागरिकलाई कर उठाउने काम नगरौँ, ब्याङ्कको ऋण तिर्न बाध्य बनाउने काम नगरौँ र विभिन्न माध्यमले त्यो ओहदामा बस्ने व्यक्तिहरूको सुविधा बढाउने काम गर्छ। जिमको नाताले होस्, कार्पेटको नाताले होस् या संसद विकास कोषको नाताले। अहिले करोडौँको संसद विकास कोष किन चाहियो? आज नागरिकहरू खान नपाउने अवस्था छन्, भोकै नागरिकहरू मरेका छन्, विदेशबाट नागरिकहरू नेपाल आउन सक्ने अवस्थामा छैन। तर सांसदहरूलाई किन यत्रो ठुलो रकम संसद विकास कोषको नाममा दिनु पर्यो? यसले के कुरो प्रश्न पार्छ भने यो सरकार नागरिक विरोधी भइसकेको छ, राष्ट्र विरोधी भइसकेको छ र यो पूर्ण रूपमा भ्रष्टाचारी सरकार। सरलाई एउटा प्रश्न गर्न चाहे, जब कुनै चिजमा प्रश्न उठ्छ, चाहे एमसिसी होस्, त्यसका बारेमा धेरै कुरा खोजिन्छ बजारमा। जसरी एमसिसीको खोज्दै जाँदा हाम्रो मिडियाकर्मीको आँखाले के देख्यो भने एउटा यसको नजर नेपालको भौगोलिक सम्पत्ति तामाकोशी, सुनकोशी आदि इत्यादि नाममा रहेछ, अर्को चाहिँ चारैतिरबाट चाइनालाई घेरिएको देखियो। जहाँ एमसिसीका प्रपोजल गए ती चाइनाका आसपासका देश देखिए। यो दुईटालाई कसरी यहाँले विश्लेषण गर्नुहुन्छ? एउटा नेपालको खनिज सम्पत्तिमाथि अमेरिकन आँखा, दोस्रो चाइनालाई घेराउ पार्ने उद्देश्य। एमसिसीको जुन 55 अरबको कुरा छ तपाईँ हामी सबैलाई थाहा छ। एनसेलबाट त्योभन्दा 4 गुणा बेसी पुँजीगत लाभहरू उठाउन बाँकी छ। सरकारले त्यो उठाओस् न। आज यहाँ केही ब्रिटिस आर्मीका साथीहरू पनि आउनुभएको थियो हाम्रो कार्यक्रममा र एकजनाले भनिरहनु भएको थियो, सर हामी 4000 यस्ता रिटायर मान्छेहरू छौँ, हामी प्रत्येकले आफ्नो गोजीबाट रकम तोक्योस्, हामी यो 55 अरब रुपियाँ उठाइदिन्छौँ भनिरहनु भएको थियो। आज हाम्रै वक्ताहरूले पनि भन्नुभयो हामी नेपालीहरू आफ्नो गोजीबाट दिन तयार छौँ। त्यो प्रत्येक नेपालीको देशभक्तिपूर्ण भाव। यसको उद्देश्य नेपालको खनिज र चाइना घेराउ गर्ने हो। यसको उद्देश्य के हो भने 55 अरब रुपियाँको लागि अमेरिका आइराखेको होइन। 55 अरब केही पनि होइन, अमेरिका लगायत त्यो बहुत सानो टाइनी कुरा हो। तर यहाँ भएको युरेनियम, अहिले साइन्टिस्टहरूले भनिरहेका छन् नेपालमा भएको युरेनियम कब्जा गर्नको लागि अमेरिका आइराखेको छ एउटा। दोस्रो, अबको 30 वर्ष पछाडिको दुनियाँको इकोनोमी ठुलो परिवर्तन आउँदैछ। चाइना र इन्डिया दुनियाँको ठुलो इकोनोमी बन्दैछ, ठुलो एउटा धनी शक्तिशाली मुलुक, आर्थिक रूपमा पनि, प्राविधिक रूपमा पनि, बजारको रूपमा पनि, मानव स्रोत र साधनको रूपमा पनि। यो सम्पूर्ण कुरा अमेरिका र भारतलाई कुनै न कुनै रूपमा कमजोर बनाउनको लागि यी दुईटा देशको बिचमा रहेको महत्त्वपूर्ण देश भनेको नेपाल एउटा स्ट्राटेजिक कन्ट्री। त्यो स्ट्राटेजिक पोइन्टबाट एउटा लामो समयलाई हेरेर अमेरिका यहाँ आउने कोसिस गरिरहेको छ। त्यसैले अमेरिकनहरू जब यहाँ आउँछन्, आजै अमेरिकन सैनिकहरूको बुट बजारिनेवाला नहोला छैन, तर लामो समयमा नेपालको भूमिलाई प्रयोग गरेर भारत र चीनलाई कमजोर बनाउने, नेपालको अर्थतन्त्र पनि तहस नस पार्ने, भारत र अमेरिका दुईटालाई चीनलाई तहस नस पार्ने यो अमेरिकी रणनीतिको हामीले खुलेर नेपालको खनिज पदार्थमाथि पनि आक्रमण हुन सक्छ। त्यसमा त विवादै छैन। उनीहरू जहाँ जान्छन् अमेरिकन संसदमा युरेनियम उत्खनन गर्न पाऊँ भनेर पारित गरिसकेको छ।
जहाँ जहाँ अमेरिकनहरू गएका छन्, जहाँ जहाँ अमेरिकनहरूको उपस्थिति छ त्यहाँ कहिले पनि शान्ति भएको छैन, त्यहाँ कहिले पनि विकास भएको छैन। देखाउन एउटा मात्रै ठाउँ देखाउँ जहाँ अमेरिकनहरूको उपस्थितिको कारणले त्यो मुलुकको आर्थिक विकास भयो, कायम गर्नु कहीँ पनि भएको छैन। हामीले अर्काको पैसा भिख मागेर विकास गर्न सक्दैनौँ, यो कुरामा हामी प्रश्न हुनुपर्छ। हो, साँचो अर्थमा नेपालको गरिबी निवारण गर्नको लागि, नेपालको विकासको लागि अमेरिकाले अनुदान दिन चाहन्छ भने नेपाल सरकारलाई पत्याउनु पर्यो, नेपाल सरकारले त्यो पैसा राम्रो ठाउँमा खर्च गर्छ भन्ने कुरामा नेपाल सरकारलाई विश्वास गर्नु पर्यो। हो, हामी सरकारकै विरुद्धमा छौँ, तर हामी आफ्नो सरकारलाई विश्वास गर्छौँ, किनभने यो नेपालको सरकार हो। नेपालको सरकारलाई विश्वास नगर्नु भनेको नेपाललाई विश्वास नगर्नु, नेपालको सार्वभौमसत्तालाई विश्वास नगर्नु। तर सत्तामा बस्नेहरू आफैलाई विश्वास नगरेको कुरामा पनि दङ्ग परेका छन्। यसले के देखाउँछ भने यी सत्ताशीलहरू आफू सत्तामा बस्न पाए देश पनि बेच्न तयार छन् भन्ने कुरा प्रष्ट हुन्छ। डाक्टर साहब, यो जुन 55 अरब भनिएको छ, रियालिटीमा 55 अरब नभएर 45-46 अरब छ, त्यसमा 8-10 अरब नेपाल आफैले फुलफिल गर्नुपर्ने छ। यसलाई मैले योलाई टेकेर प्रश्न मेरो के भने एनसेलबाट 70 अरबभन्दा माथि र 3 वर्षभित्र जुन सरकारी ओदाका उच्च कोटिका मान्छेले गाडी प्रयोग गरे, ती गाडीको मूल्य मात्रै 73 अरबभन्दा बढी हाम्रो डाटामा देखियो, हामीले बुझेअनुसार देखियो। यो हो डाक्टर साहब? अनि यो त सबै मिडियामा आएको तथ्य त्यही नै छ। मिडियामा आएको तथ्य गलत भएको भए सरकारले भन्नु पर्थ्यो, तथ्य गलत हो। भन्दा बढी त यिनीहरूले खर्च जे पाए त्यही गरेर मिसयुज गरे नेपाली सम्पत्ति। त्योभन्दा ठुलो त के छ भने प्रत्येक वर्ष नेपाल सरकारको झन्डै बजेटको 13-14% चाहिँ बेरुजु आइराखेको छ। 13-14% बेरुजु भनेको हाम्रो अहिलेको बजेट 15 खरब छ। 15 खरबको 13% भनेको झन्डै 1 खरबभन्दा पनि बेसी हुन्छ। 1 खरबभन्दा बेसी एमसिसीको पैसाभन्दा बेसी त बेरुजु छ यहाँ। प्रत्येक वर्ष बेरुजु नै त्यो पैसा कहाँ गयो भन्ने कुरा थाहा छैन, व्यक्तिका गोजीमा गएको छ। हामीले यस्ता कुराहरूलाई मात्रै रोक्न सक्यौँ भने, हामीले धेरै व्यापारीहरूबाट ठुल्ठुला संस्थानहरूबाट कर उठाउन सक्यौँ भने 55 अरब ठुलो कुरा होइन। सरकार स्वच्छ हुनु पऱ्यो, सरकार भ्रष्टाचारविहीन हुनु पऱ्यो, सरकारले असल शासन दिन सक्नु पऱ्यो, सरकारले भ्रष्टाचारको अन्त्य गर्न सक्नु पऱ्यो। यहाँ समस्या छैन। यहाँ लगानी गर्न चाहने थुप्रै व्यक्तिहरू छन्, यहाँ पैसा लगानी गर्नको लागि कुनै आपत्ति छैन, तर सरकारको गलत नीतिको कारणले गर्दाखेरि मुलुक समस्यामा छ। एमसिसी नेपालमा भित्रिने क्रममा धेरै किसिमका करप्सन भए, यो यहाँलाई पनि अवगत छ। तर पछिल्लो चरणमा जुन अर्थमन्त्रीबाट विद्युतीय गाडीका कुराहरू थियो, त्यसमा यहाँले सानो क्लिप्स हेरिरहेको हामीले, त्यसको बारेमा फुलफिल गरिदिनु। यो ज्यादै चाखलाग्दो क्वेसन गरिदिनु भयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडा एउटा विशेषज्ञ व्यक्ति हुनुहुन्छ, अर्थशास्त्रको धुरन्धर विद्वान हुनुहुन्छ। तर उहाँले के गर्नुभयो भने जेठ 15 गते बजेट प्रस्तुत गर्नुभयो र त्योभन्दा अघिल्लो दिन या त्योभन्दा केही दिन अगाडि विदेशबाट 200वटाभन्दा बेसी इलेक्ट्रिक भेहिकल 0 कस्टम ड्युटीमा नेपालमा प्रवेश गराउनु र त्यो प्रवेश गराइसके पछाडि बजेट भाषणमा इलेक्ट्रिक भेहिकललाई कस्टम ड्युटी लगाउनु। यो घटना भनेको चाहिँ नीतिगत भ्रष्टाचार हो। मैले एउटा उदाहरण दिने गरेको छु। 1947मा ब्रिटेनमा ह्युज डाल्टन भन्ने एकजना अर्थमन्त्री थिए। यी अर्थमन्त्रीले बजेट भाषण गर्न जानुभन्दा ठिक्क अगाडि पत्रकारले यहाँले जसरी प्रश्न गर्छन् कि के विषयमा कर बढ्दैछ, के विषयमा घटाइँदैछ भनेर सोध्छन् र उनले खुसुक्क भन्छन् यही विषयमा घटाइँदैछ, यही विषयमा बढाइँदैछ भनेर भन्छन्। त्यो भनिसक्न साथ त्यो कुरा बाहिर पत्रिकामा आउँछ र त्यसको 20 मिनट पछाडि उनले भाषण सुरु गर्छन्, बजेट भाषण सुरु गर्छन् र त्यही घटनालाई लिएर ठुलो हङ्गामा हुन्छ र उनले राजीनामा दिनुपर्ने हुन्छ। मेरो प्रश्न के हो भने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जुन काम गरेका छन् यो नीतिगत भ्रष्टाचार हो, यो संसदको मर्यादा विपरीत छ। त्यसैले प्रधानमन्त्रीले अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई तुरुन्त राजीनामा गर्न लगाउनु पर्दछ। यदि लगाउँदैनन् भने स्वयं प्रधानमन्त्री नै यसमा संलग्न छन् भन्ने कुरा बुझ्न सकिन्छ। धन्यवाद। यहाँहरूलाई पनि धेरै धन्यवाद।